चाइनिज, अरबिक, फ्रेन्च, स्पेनिश, अंग्रेजी र रसियन भाषाले संयुक्त राष्ट्रसङ्घको अफिसियल भाषाको मान्यता पाएका छन्। यसलाई सम्बद्ध देशहरूले आफ्नो प्रतिष्ठा र ओजनदार उपस्थितिका रूपमा लिएको पाइन्छ र हुने पनि यही हो। अधिकांश व्यक्तिहरूले आफू अंग्रेजी या अन्य भाषाको जानकार रहँदा रहँदै पनि अन्तर्राष्ट्रिय मिडिया र फोरमहरूमा आफ्नै भाषामा प्रस्तुति दिने गरेको अक्सर उदाहरण हेर्न पाइन्छ। तर नेपालमा भने त्यो अत्यन्तै कम मात्र देख्न सकिन्छ। इन्डियनहरू नेपाल आउँदा इन्डियन भाषामै बोल्ने गर्छन् अनि नेपालीहरू इन्डिया जाँदा समेत हिन्दीमै प्रस्तुत हुने गरेको पाइन्छ। उच्च पदस्थ अधिकारीहरूदेखि सुरु भएको यस प्रकारको नालायकीपन तल्लो तहसम्म मान्यताकै रूपमा विकास हुनुलाई सामान्य मान्न नसकिने विज्ञहरू बताउँछन्। दुनिया के गुटों को नेपाल का संविधान की सीमा में लोकतांत्रिक प्रक्रियाओं के द्वारा इच्छित परिणामों को प्राप्त किया जा सकता है। त्यो भन्दा जटिल कुरा त यो हो कि नेपालका उच्च पदस्थ भनिएका व्यक्तिहरूले नै आफ्नो देशको हुर्मत काट्दै नेपालको संविधानमा इन्डियाको मागलाई सम्बोधन नगरेको प्रति आक्रोश व्यक्त गरेका दृश्यले तपाईको अस्तित्व फेरि संकटमा परेको संकेत गरेको छ। त्यो भन्दा जटिल कुरा त यो हो कि नेपालका उच्च पदस्थ व्यक्तिहरूले नै आफ्नो देशको हुर्मत काट्दै नेपालको संविधानमा इन्डियाको मागलाई सम्बोधन नगरेको प्रति आक्रोश व्यक्त गरेका छन्। यो आक्रोश यस कारण पनि महत्त्वपूर्ण रह्यो कि ती व्यक्तिहरूले इन्डियन मिडियामा इन्डियन भाषामै यो आक्रोश व्यक्त गरेका हुन्। यस दृश्यले आम नेपाली जनताको अस्तित्व र स्वाभिमान फेरि पनि संकटमा परेको देखिन्छ। कलाकार, पत्रकार, नेता, कूटनीतिज्ञहरूको इन्डियन भक्तिको डर लाग्दो दृश्य देखाउँदैछौ अनि इन्डियाको गुलामी भत्ता लिएको पुष्टि गर्ने आजको विशेष भाग अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। जब तपाईँ नेपाली हुनुमा भन्दा इन्डियन हुनुमा गर्व गर्नुहुन्छ, तपाईँ जस्तालाई यो देशको नागरिक बन्ने हक हुँदैन। नेपाली जनताको प्रश्नको जवाफ तपाईँले नै दिनुपर्नेछ। इन्डियाले खडा गरिदिएको जात, धर्म, सम्प्रदायको विभाजनको चंगुलमा फसेर एक आपसमा लडिरहेका हामी नेपालीहरूलाई यो दृश्यले सबक सिकाउनेछ कि अझै विदेशीको गोटी बनेर प्रस्तुत हुन हौस्याउनेछ? तपाईँ नै भन्नुहोस्। त्यति मात्र होइन, हामी नेपाली भाषा, संस्कृति र पहिचानलाई स्वीकार्न समेत तयार नहुने। पहिचानको नाममा आपसमा विभाजित हुने नेपालीहरू नै इन्डियाको उत्पादन र उनीहरूको रणनीतिको भरौटे बन्न किन तयार हुन्छौं त? हामी आफ्नै देशको भाषा, संस्कृति र धरोहरको विरुद्ध षड्यन्त्रमा उत्रदै इन्डियन दासी बनिरहेका त छैनौं? सचेत नेपालीका लागि भीमकाय प्रश्न बनेर खडा भएको छ। लोकराज बराल नेपालका विद्वान भनेर सञ्चार माध्यमहरूमा प्रस्तुत हुँदै आइरहेका व्यक्ति हुन्। यिनी दिल्लीमा नेपाली राजदूत रहेर काम गरिसकेका व्यक्ति हुन्। अर्थात् नेपाली जनताको प्रतिनिधित्व गरेर राजदूत बनेका यी व्यक्तिको बुझाइले तपाईको देशको हविगत फेरि पनि छरपष्ट भएको छ। बीबीसी हिन्दी सेवाका यी प्रस्तोताको प्रश्न रहेको थियो, हुबहु इन्डियाले चाहेको अनुसार नेपालको संविधान बनाउनु नेपालीको दायित्व हो कि होइन भन्दै हेपाहा तवरले गरिएको प्रश्नमा लोकराज बरालको निरीह जवाब थियो, अर्थात् इन्डियन भक्तिपूर्ण जवाब थियो, इन्डियाको मागलाई नेपालले सम्बोधन गर्नै पर्छ। र त्यस समय संविधान बनाउँदाका समय केही इन्डियाका मुद्दाहरू सम्बोधन नगरिएको प्रति म पनि दुखित छु। यो नेपाली जनताले इन्डिया प्रति गरेको अपमान हो र नेपाली जनतालाई सजाय दिनु उपयुक्त हुन्छ भन्ने तर्क यिनै लोकराज बरालले इन्डियन मिडियामा व्यक्त गरेका थिए र नेपाली जनताले इन्डियन आदेशलाई पालना नगर्नु नेपालकै हितमा हुँदैन भन्ने अभिव्यक्ति दिने यी पूर्व कूटनीतिज्ञलाई कसरी लिनुहुन्छ? हेर्नुहोस्, तपाईका यी पूर्व कूटनीतिज्ञको हरकत यसपछि अन्य व्यक्तिहरूको हरकत समेत क्रमशः प्रस्तुत गर्दैछौं। और जब यहाँ पे लोकतंत्र स्थापित हो रहा था, मोनार्की के खिलाफ जब एक कॉन्स्टिट्यूशन बन रहा था, तो हर कोई यही उम्मीद कर रहा था कि संविधान में सबको समान अधिकार मिले, किसी के साथ भेदभाव न हो। अगर भेदभाव हो रहा था तो भारत भी इससे सीधा तौर पर प्रभावित होगा। तो क्या भारत का ये फर्ज नहीं बनता था कि वो प्रेशर डाले और बोले कि आप अपना संविधान को थोड़ा और समावेशी बनाइए और इनको भी शामिल कीजिए, इनको भी पूरा अधिकार दीजिए? नहीं, वो ठीक था, भारत सरकार का स्टैंड भी ठीक था। हिन्दीमा बोल्नुहोस्। के तपाईलाई हिन्दी आउँदैन? नेपालीहरू त इन्डियन सिनेमा नै हेर्ने गर्छन् नि। सधैँ इन्डियन सिनेमा हेर्ने अनि अहिले हिन्दी बोल्दैन भन्ने
बोल्नुस् हिन्दी भन्दै यी प्रस्तोताले धम्कीपूर्ण अर्थात् हेपाहा व्यवहार प्रस्तुत गरिरहेका छन्। इन्डियाको प्रभाव नेपालमा कुन हदसम्म छ भनेर प्रस्तुत गरेसँगै इन्डियन प्रभावलाई नेपालीले सहर्ष स्वीकार्नुपर्ने दबाव समेत दिएको यो संवाद हेर्नुहोस्। कलाकार सुरक्षा पन्त र बीबीसी संवाददाताको यो कुराकानी। क्या वजह है? I think it's more of a technical problem because we have. आपको हिंदी आती है, बोल सकती है हिंदी? No, I would love to talk in. मैं सुरक्षा देखता हूँ कि जो नेटफ्लिक्स है, अमेजॉन प्राइम है या फिर हॉटस्टार है, वहाँ पे तमाम दुनिया भर की फिल्में होती हैं, लेकिन नेपाल की शायद। और ये अब जो सुरक्षा पंथ हैं स्ट्रगलर हैं और अभी एक्टिंग में कोशिश कर रही हैं जमने की, पाँव जमाने की, लेकिन इन्होंने भी कई फिल्में की हैं। बॉलीवुड अपने आप में एक बहुत ही स्ट्रॉन्ग इंडस्ट्री है, बहुत व्यापक है, वहाँ पे फिल्मों में काम होता है। नेपाल की जो फिल्म इंडस्ट्री है वो क्या अभी भी मतलब खड़ी हो रही है या? But of course we are very much inclined towards Bollywood since our childhood. आप हमारी हिंदी लैंग्वेज भी देख सकते हैं, ये भी बहुत हम इन्फ्लुएंस हुए हैं हिंदी सिनेमा से, तभी हम इतना फ्लुएंट भी बोल सकते हैं इतनी। तो इसीलिए आई थिंक बॉलीवुड का बहुत ही इंक्लाइनेशन है। यी नेपाली पत्रकारले इन्डियाको यस प्रकारको रणनीतिक चालबाजीलाई रचनात्मक तवरले यसरी विरोध गरे, अर्थात् सबैले स्वीकारेको भन्ने देखिँदैन। तर संवाददाता अर्थात् ती बीबीसीका संवाददाता भने इन्डियाको नेपालमा प्रभावलाई नेपालीले स्वीकार्नु पर्ने वातावरण निर्माणका लागि यसरी प्रस्तुत भएका छन्। अब यो दृश्य हेर्नुहोस्। हमारे लिए पाकिस्तान नेपाल के कूटनीतिक संबंध है, हमारे लिए वो देश बहुत अच्छी है, इसलिए हमने क्या सोचा है इंडिया नहीं है, पाकिस्तान है। ईश्वरी बराल, थाहा संचार नेटवर्क काठमाडौँमा रेडियोमा काम गर्छु। आप अगर हिंदी तो बोलती ही होंगी थोड़ी बहुत, हिंदी मूवी तो देखती ही होंगी, देखती हैं ना? हमारे लिए दिलचस्पी होती है तो पाकिस्तान के लिए होते हैं, वो जीतता है तो खुशी मिलती है। हाँ। सामान्यतया विदेशी मिडियामा अभिव्यक्ति दिँदा कि त देशको राष्ट्रिय भाषामा दिइन्छ, कि त अन्तर्राष्ट्रिय भाषाका रूपमा अंग्रेजी भाषामा दिइन्छ, कि त आफ्नै मातृभाषामा दिइन्छ। बीबीसी जस्ता अन्तर्राष्ट्रिय मिडियाले जुनसुकै भाषालाई आफ्नो आवश्यकता अनुसारको भाषामा अनुवाद गरेर प्रसारण गरिरहेका हुन्छन्। विश्वभरिका देशमा बीबीसीले यही मान्यतालाई अनुसरण गरेको भए पनि नेपालको हकमा इन्डियन प्रभाव र नेपाली जनताको स्वीकारोक्तिका रूपमा यसरी बीबीसी हिन्दी सेवा प्रस्तुत भएको स्पष्ट देखिन्छ। र नेपाली जनताको स्वीकारोक्तिका रूपमा बीबीसी हिन्दी सेवा यसरी प्रस्तुत भएको अध्ययनबाट खुलेको छ। विश्वका देशका नागरिकहरू आफ्नो देशको भाषा, संस्कृति र पहिचानलाई स्थापित गर्न आफ्नो भाषा र राष्ट्रको प्रचार गर्ने माहौल खोजिरहेका हुन्छन्। तर इन्डियाका यस्ता अयोग्य व्यक्तिका सामु हेर्नुस् नेपालका परराष्ट्र मन्त्रीको निरीहतापूर्ण हरकत। जो प्रचण्ड का जो खेमा है, जो मतलब दावा कर रहे हैं कि पार्टी उनके साथ है, उनके साथ ज़्यादा एमपीज हैं। तो एक प्राइम मिनिस्टर ओली पे आरोप लग रहा है कि आपके साथ अगर ज़्यादा एमपीज नहीं हैं तो आप क्यों नहीं संसद में अविश्वास प्रस्ताव का सामना करते हैं? इसको इस तरह से भी किया जा सकता है अगर उनके पास ज़्यादा नहीं। बोल्नै नजान्ने, जसको बारेमा कार्यक्रम बनाइदै थियो उसैको बारेमा सामान्य जानकारी समेत नराख्ने, अत्यन्तै असक्षम या यस प्रकारको नाटक गर्ने व्यक्तिले गरेको गल्तीलाई उसको सफलता र महानताका रूपमा स्वीकार्ने तौर तरिका पनि यी कलाकार रिचा शर्माले कसरी व्यक्त गरिन्? इन्डियन मिडियाको यस प्रकारको लाजमर्दो असफलता, अज्ञानता अनि असक्षमतालाई महानताका रूपमा स्वीकार्ने कलाकार रिचा शर्माको यो तौर तरिका पनि हेर्नुहोस्। इनकी कुछ प्रमुख फिल्में हैं, सुनकेसरी, लूट, तलकगंज, दुल्के। विश्व प्रसिद्ध नेपाली डाक्टर सन्दुक रुइतको नाम समेत गलत तरिकाले उच्चारण गरेर नेपालीहरूको अपमान गर्ने दुस्साहस अनि नेपालीको हरेक सफलताको प्रमुख शक्ति र कारण इन्डिया रहेको प्रचार गर्ने दुराशयपूर्ण अभिव्यक्ति यो पनि हेर्नुहोस्। कई रिपोर्टों से पता चला कि मेरे साथ डॉक्टर संदुक रुई हैं, रुई डॉक्टर संदुक रुइत हैं। नेपाल 30-40 साल से बहुत ही अनस्टेबल है। मतलब आपके सफर की शुरुआत
भारत से होती है, आपने लखनऊ से पढ़ाई की, दिल्ली से पढ़ाई की। भारत में कहा जाता है कि डॉक्टर भगवान होता है, अगर भगवान अगर होते हैं तब भी। और डॉक्टर साहब रहने वाले नेपाल के हैं, एक छोटा सा देश। हिमाली, पहाडी, मधेसी, आर्यन, मंगोल, हिन्दू, मुस्लिम, कांग्रेस, कम्युनिस्ट, राजावादी, गणतन्त्रवादी जस्ता विभिन्न बहानामा हाम्रो देश, हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो एकता, हाम्रो संस्कृति, हाम्रो बजार, हाम्रो उत्पादनलाई ध्वस्त बनाउन इन्डियाको रणनीतिक जाल कहाँसम्म फैलिएको रहेछ, यो दृश्यलाई ज्वलन्त उदाहरणका रूपमा हेर्न सकिन्छ। बीबीसी हिन्दी सेवाको नाममा नेपाल छिरेका यी अयोग्य व्यक्तिको हरकत र बीबीसी हिन्दी सेवाले यति नालायक व्यक्तिलाई नेपालमा रिपोर्टिङ गर्न किन पठायो, प्रश्नहरू भने अझै पनि अनुत्तरित नै छन्। केही नेपालीहरूको प्रतिवाद अनि केही यहाँकै प्रबुद्ध भनिएकाहरूको ती इन्डियन व्यक्तिको अर्थात् ती इन्डियन रणनीतिबाट परिचालित बीबीसी हिन्दी सेवाका संवाददाताका अगाडि गरिएको स्वीकारोक्तिको श्रृङ्खला अब प्रस्तुत छ श्रृङ्खलाबद्ध तवरले। यो दृश्यले आम नेपाली जनतालाई अपमानित गरेको छ, उद्वेलित गरेको छ अनि सचेतताको घण्टी बजाइदिएको छ। हाम्रै देशको नागरिकता लिएका विगतमा राजदूत समेत भएका कथित विद्वानले इन्डियाबाट खाएको गुलामी भत्ताको पुष्टि गर्ने यस दृश्यलाई प्रमाणका रूपमा प्रस्तुत गरियो भने के फरक पर्ला? आशा, निराशा, आक्रोश र संशयको भड्खालो भित्रबाट झिकिएका यी दृश्यहरू क्रमशः प्रस्तुत गरिरहेका छौं। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। बीबीसी मिडिया विश्वभरि सञ्जाल रहेको प्रसिद्ध सञ्चार माध्यम हो। यो विषयमा आम नेपालीहरू पनि जानकार नै छौं। बीबीसी का खबर र कार्यक्रमहरूलाई अनुपातिक रूपमा स्वतन्त्र अनि विश्वसनीय सम्झने आम नेपालीहरूका लागि अब भने यो अपवाद बनेको छ। बीबीसी जतिसुकै प्रतिष्ठित किन नहोस्, जब इन्डियाको स्वार्थ जोडेर कार्यक्रमहरू बनाइन्छ अनि त्यहाँ इन्डियन रणनीतिबाट परिचालित व्यक्तिहरू सहभागी हुन्छन् भने त्यहाँ घिनलाग्दा दृश्यहरू छरपष्ट हुने गरेका घटनाहरू आजको विशेष भाग अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। बीबीसी हिन्दी सेवाको संवाददाताका रूपमा नेपाल पठाइएका यी व्यक्तिले आफूलाई रजनीश कुमार भनी परिचय दिएका छन्। यी व्यक्तिको सोच र नियत नै नेपालमा अशान्ति अनि नागरिकहरू बीच फाटो ल्याउने अभिप्राय रहेको अनि नेपालको हरेक अस्तित्वलाई नामेट बनाउने दुराशय रहेको प्रष्ट देखिन्छ। यी व्यक्ति नेपालको भाषा, संस्कृति र पहिचानलाई इन्डियन प्रभावको बोरामा हालेर गुमनाम बनाउन चाहन्छन् र यिनी बीबीसी जस्तो प्रतिष्ठित मिडियाको पत्रकार हुन अलिकति पनि योग्य देखिँदैनन्। बीबीसी हिन्दी सेवाले यस्ता अयोग्य व्यक्तिलाई किन नेपाल पठायो अर्थात् विदेश रिपोर्टिङका लागि पठायो? जब विदेशका लागि रिपोर्टिङ गर्न पठाइन्छ भने त्यहाँ विभिन्न मापदण्डद्वारा परीक्षण गरेर पठाइने प्रचलन हुन्छ। यी संवाददाताको असक्षमता र अयोग्यताका माध्यमबाट समेत नेपाल प्रतिको इन्डियन नीति प्रष्ट देखिन्छ। अहिले इन्डियन सत्ताले युट्युब, ट्विटर, फेसबुक लगायतका सामाजिक सञ्जालहरू सँगसँगै इन्डियामा शाखा रहेका विदेशी मिडियाहरूलाई समेत आफ्नो प्रभावमा पारेर नेपाल विरुद्धको रणनीतिक अतिक्रमण, हस्तक्षेप, जालसाजी र अत्याचारलाई प्रविधि मैत्री तवरले विस्तार गरेको पाइन्छ। यसकारण पनि यो दृश्यलाई सामान्य रूपमा मात्र आकलन गर्न नहुने विज्ञहरू बताउँछन्। अन्य व्यक्तिहरूलाई अन्यथा भन्न नसकिएला अर्थात् यहाँ बीबीसी हिन्दी सेवाले प्रस्तुत गरेका तमाम नागरिक तहका व्यक्तिलाई अन्यथा भन्न नसकिए पनि लोकराज बराल र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको हरकतलाई इन्डियाको भक्तिभाव र गुलामी दलालीका रूपमा बुझ्न सकिन्छ। यिनीहरू जस्ता नालायकहरूका कारण यो देशका स्वाभिमानी जनतामा गलत भ्रम स्थापित हुँदै गर्दा आम नेपाली जनता र राष्ट्रियताको पक्षमा क्षति हुने सम्भावना बढिरहेको अवस्थालाई नकार्न सकिन्न। यद्यपि यो घटना र यी व्यक्तिहरू, यी प्रबुद्ध भनिएका व्यक्तिहरू मात्र सम्पूर्ण होइनन्, यो त प्रतिनिधि दृश्य मात्रै हो। यस्तै दृश्यहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा अनि राप्रपा, मधेसवादी, जातिवादी सम्पूर्ण वादीहरू, यी तमाम वादीहरू जसलाई हामीले नेता मानिरहेका छौं, सबैमा यस प्रकारको हरकत विभिन्न कालखण्डमा देखिसकेको छ। तर हामीले यो दृश्य भने पछिल्लो समयका दृश्यहरूलाई संग्रहित गरेका हौं। यस्तै दृश्य व्यापारी, कलाकार र समग्र नेपाली समाजमा इन्डियाले प्रभाव विस्तार गरिसकेको परिणामका रूपमा हेर्न सकिन्छ। विदेशीले यो कार्यक्रम हेर्यो भने नेपाल बेग्लै देश नभएर इन्डियन प्रान्तका रूपमा बुझ्नलाई थप भ्रम सिर्जना गर्ने गरी प्रस्तुत गरिएको देखिन्छ अनि नेपालीहरूको प्रस्तुति र भाषाको प्रयोगले समेत त्यसैतर्फ आशंका गर्नलाई ठाउँ दिएको देखिन्छ।
यो घटना र सम्बद्ध व्यक्तिहरू प्रतिनिधि पात्र मात्रै हुन्। नेपालका हरेक नेता र प्रबुद्ध भनिएका व्यक्तिहरूको अभिगत र नियत यस्तै देखिन्छ। तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हस्त जय नेपाल।